नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्राइम इस्युमा विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायत जो विषय समाचार बन्छन् र जो प्राइम इस्युका लागि आवश्यक छन् र प्राइम इस्यु बनिरहेका छन्, त्यस्ता समसामयिक विषयहरूमा हामीले सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आमन्त्रण गरेर अन्तर्क्रिया गर्दै आइरहेका छौँ। र आजको बसाइमा हामीसँग यस्तै एकजना अतिथि हुनुहुन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरिसकेपछि सर्वोच्च अदालतमा परेका रिटहरू विचाराधीन अवस्थामा छन् र बहस पनि जारी नै रहेको छ। यद्यपि सर्वोच्च अदालतले संवैधानिक इजलास मार्फत निवेदक र विपक्षीलाई समय नै निर्धारण गरेर बहसका लागि कार्यतालिका सार्वजनिक गरेसँगै निवेदकका तर्फबाटको बहस सकिएको अवस्था छ भने विपक्षीका तर्फबाट अर्थात् सरकारी पक्षबाट हिजोदेखि बहस जारी छ र आज मात्रै संवैधानिक इजलासमा विपक्षीका 10 जनाभन्दा बढी अधिवक्ताले बहस गर्दैछन्। हामीले यसै सन्दर्भमा कुराकानी गर्नका लागि अधिवक्ता सीताराम केसीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। यो जुन भनौँ न दोस्रो पटक प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि अहिले बहसमा रहेको विषय छ सर्वोच्चमा, र जुन बहसको विषय बनेको छ विपक्षी गठबन्धनका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि प्रमादेश जारी गर्नुपर्ने भन्ने जुन विषय उठिरहेको छ, यो जायज छ पहिलो जिज्ञासा मेरो, र सम्भव कतिको छ? किनकि बहसको विषय छ, हामीले धेरै भन्न अदालतको विषयमा धेरै भन्न पनि त्यति उचित नहोला। तथापि यो सन्दर्भमा यहाँ अधिवक्ता भएको नाताले मैले जिज्ञासा राखेँ, यो कतिको सम्भव छ र कतिको जायज छ? अब संविधान सभाबाट संविधान जारी गरेको संविधान 2072 को संविधान हो। यो संविधान सभाबाट संविधान जारी गर्दा संविधान 3 थरी शक्ति, एउटा प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता बोकेर गएको शक्ति, एउटा प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने शक्ति थियो, र अर्को पार्लियामेन्ट्री सिस्टम संसदीय प्रणालीलाई राखिनुपर्छ भनेर यो 3टा थरीको सम्मिश्रण भन्दछु म यो संविधानलाई। यो 3नै थरीको सहमतिबाट 72 को संविधान जारी भयो। त्यो संविधानले के गर्यो भने अरू समावेशी सिद्धान्तहरू धेरै अङ्गीकार गरेको छ, तर सबैभन्दा यसको ब्युटी भनौँ, यसको सौन्दर्य के छ भने संसदमा 165वटा क्षेत्रमा प्रत्यक्ष निर्वाचन गर्नेलाई 165 क्षेत्र कायम गरेर समानुपातिक सिद्धान्तबाट 110 जना समानुपातिक सिद्धान्तबाट आउने प्रावधान राखियो। जम्मा 275 को हाउस भयो। त्यो किन, त्योबाट के बुझिन्छ भने 165 प्रत्यक्ष भयो, 51% ल्याउनले चुनाव जित्यो, 49% को पनि कदर भयो भनी संसदमा त्यसरी गर्यो। र अर्को कुरो, दलीय व्यवस्थाभन्दा 47 को संविधानभन्दा फरक कुरो 76 मन्त्री परिषद गठन गर्दा 76(1), 76(2) र 76(3) हुँदै 76(5) मा पुग्दाखेरि प्रतिनिधि सभाका सदस्यलाई भनेर अर्को व्यवस्था, यसको 2टा ब्युटी भन्छु म यसलाई। व्यवस्थापिका संसदमा अल्पमतलाई कदर गर्ने गरी समानुपातिक व्यवस्था गरियो, र क्याबिनेट गठन गर्दाखेरि दलीयभन्दा अलिकति पृथक हिसाबले कोही यस्ता व्यक्ति छन्, प्रतिनिधि सभाको सदस्य छन्, उनले म विश्वासको मत ल्याउन सक्छु, आधार र प्रमाण मसँग छ भन्ने हो भने त्यो मौका दिनुपर्छ भन्ने मान्यताले यो संविधानको संवैधानिक व्यवस्था गरेको छ। अब अहिले आयो के 76(1) अनुसारको, अहिले तपाईँले भन्नुभएको जस्तो केपी ओलीले पहिलोपटक संसद विघटन गर्नुभयो। सम्मानित सर्वोच्च अदालतको इजलासबाट, संवैधानिक इजलासबाट फागुन 11 मा फैसला आइसक्यो। वैकल्पिक सरकारको सम्भावना छ भने संसद विघटन गर्न हुँदैन भनी मनसाय त्यही देखिया छ। त्यति हुँदाहुँदै अब हाम्रो केपी ओली के हुनु 76(1) को प्रधानमन्त्री हुनुहुन्थ्यो साबिकमा, सबैभन्दा ठुलो दलको। त्यसपछि उहाँ जब
पार्टी पुरानो स्थितिमा नेकपा एमाले र नेकपा माओवादी पुरानो स्थितिमा भनेपछि फागुन 23 को अदालतको फैसलापछि फैसलापछि जसरी दुई पार्टी दुईतिर गए भन्न पूर्ववत रूपमा आफ्नो अवस्थामा फर्केपछि उहाँ अल्पमतमा पर्नु अल्पमतमा 76 बाट राष्ट्रपतिबाट 76 को 2 वा 2 भन्दा बढी दल र 76 को प्रावधान त्यसमा तपाईले के हेर्दिनुपर्छ भने 76 मा सबैभन्दा बहुमत सबैभन्दा ठुलो दल जस्तै बहुमत सबैभन्दा ठुलो दलको हकमा 76 भन्यो 76 मा यदि त्यस्तो हुन सक्ने सम्भावना छैन भने 2 वा 2 भन्दा बढी दलले त्यसमा उहाँ चाहिँ संसदीय दलको नेता भन्छ 76 ले प्रतिनिधि सभा सदस्य भन्छ 76 ले र यदि त्यसरी हुन नसक्ने अवस्था भएमा 76 ले के भने नि संसदमा सबैभन्दा ठुलो दल त्यसलाई फेरि संसदीय दलको नेता भन्छ नियुक्ति गर्ने छ संविधानको धारामा स्पष्ट छ एकको धारा 76 ले नै नियुक्ति गर्ने छ प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिद्वारा प्रधानमन्त्री नियुक्ति गर्ने छ भनेछ 76 मा नियुक्ति गर्ने छ भनेछ 76 मा नियुक्ति गर्ने छ र 76 मा नियुक्ति गर्ने छ एउटै भाषा छ 76 1 2 3 र 5 हामी कहाँ जम्मा 4 प्रकारका प्रधानमन्त्रीहरू नियुक्ति गर्ने प्रावधान छ। अब यहाँ के भइदियो केपी ओली 76 को प्राइम मिनिस्टर भइसकेपछि जब दुईटा पार्टीहरू दुईतिर पुगिसकेपछि पहिलाकै स्थितिमा पुगिसकेपछि 76 को प्रधानमन्त्रीको लागि आह्वान गर्ने काम भयो राष्ट्रपतिबाट त्यतिखेर त्यो सम्भावना नभएपछि 76 अन्तर्गतको प्रधानमन्त्री केपी ओली अहिले उहाँले 27 गते म विश्वासको मत लिन्छु भन्नुभयो फेस गर्न जानुभयो उहाँले कति मत पाउनुभयो त 93 मत पाउनुभयो त्यसपछि 76 को प्रधानमन्त्री नियुक्त भइसकेपछि अब उहाँले विश्वासको मत 27 मा लिइसकेपछि 76 ले के भन्छ भने 76 को प्रधानमन्त्री 2 अथवा 3 को प्रधानमन्त्रीले 76 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने छ भन्ने प्रावधान राखेको छ। तर उहाँ त एकैचोटि 76 मा जानु भएको छ नि त सर। त्यही त मैले भन्न खोजेँ उहाँ 76 मा अहिले पुग्नु भएकै छैन उहाँ 76 मा पुग्नु भएको छैन 76 को प्राइम मिनिस्टर हो 76 को अनुसारको विश्वासको मत लिन म सक्दिनँ 1/27 मा जुन अवस्था थियो त्यसमा अहिले अवस्था चेन्ज पनि नभएको र मैले विश्वासको मत लिन नसक्ने भनेर अवस्था विद्यमानता भएको हुनाले मलाई 6 गते उहाँले के भन्नु भने क्याबिनेटकै उहाँले निर्णय नै गरेर मार्ग प्रशस्त 76 को बमोजिमको मन्त्री परिषदको बैठक मन्त्री परिषद गठनको लागि प्रक्रिया अगाडि बढाउन मार्ग प्रशस्त गर्छु भनेर मार्ग प्रशस्तको लागि राष्ट्रपति कहाँ लेखी पठाउने भनेर निर्णय गरिसकेपछि 76 को प्रक्रिया अगाडि बढ्यो राष्ट्रपतिबाट 76 को प्रक्रिया अगाडि बढेपछि अहिले एउटा भ्रम के छ भने 76 मै फर्किन पर्ने हो कि उहाँ 76 को प्राइम मिनिस्टर हो कि केपी शर्मा ओली 76 को प्राइम मिनिस्टर होइन उहाँ 76 को प्राइम मिनिस्टर हो र 76 मा अहिले यो इस्यु अदालतमा विचाराधीन भएको हुनाले मैले अब धेरै यसै हुनसक्छ भन्नुभन्दा पनि 76 हामीले बहस गरे निवेदकको तर्फबाट मैले पनि बहस गरेको हुनाले मैले बहस जिकिर गर्दाखेरि 76 को प्राइम मिनिस्टर 76 मा विश्वासको मत लिने नलिने उहाँले सरेन्डर गरिसकेको अवस्था म लिन सक्दिनँ भनेपछि त्यसलाई सरेन्डरै ठान्छ हामी लिगली भाषामा गरिसकेको अवस्था भएको हुनाले 76 को प्रक्रिया अगाडि बढेको छ। त्यही 76 अनुसारै प्रक्रिया अगाडि बढाउनु पर्ने थियो राष्ट्रपतिज्यूबाट त्यो प्रक्रियालाई मैले त अदालतमा नै भने उहाँ पस्दाखेरि 76 को प्रक्रिया अनुसार पस्दा ढोकाबाट पस्नुभयो र निर्णय गर्दा झ्यालबाट निस्किनु भयो मेरो विचारमा उहाँले जुन निर्णय 76 को निर्णय पछि 2/7 को निर्णय गर्दाखेरि दलको कुरा उहाँले दलको कुरा हेर्न मिल्दैन त्यतिखेर किनभने 76 तर त्यही क्रममा भनौँ न जुन राष्ट्रपतिले संसदमा रहेका दलहरूलाई आह्वान गर्नुभयो केवल 21 घण्टा समय दिएर कि तपाईहरुको संख्यासहित आफ्नो दाबी प्रस्तुत गर्नुस् भन्दा त्यसमा पनि त फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले 149 जनाको भन्न हस्ताक्षर सहित बुझाउनु भयो विपक्षी गठबन्धनको भन्दा बढी त्यसलाई चाहिँ के मान्ने त हामीले नै 149 जनाको केपी ओलीले गरेको हैन 149 जनाको मान्य शेरबहादुर देउवाले पेश गर्नु भएको हो हस्ताक्षर सहितको सरी 153 उहाँको दाबी हो 153 मा उहाँको भने के हो भने प्रधानमन्त्री केपी शर्मा मसँग 121 जना नेकपा एमालेसँग 32 जना जसपासँग छ जसपाको अध्यक्षले लेखेर दिएको छ
म पनि अध्यक्ष नेकपा एमालेको अध्यक्ष भनेर मैले नि लेखेर दिएको छु। त्यही दिन 2 बजे पत्रकार सम्मेलन गर्दा म अब आउने प्रधानमन्त्रीले स्वागत गर्न चाहन्छु, मैले मार्ग प्रशस्त गरिसकेँ, अब 15 गते बजेट छ, आज 6 गते गइसक्यो, त्यसकारण अब मैले यसलाई धेरै ढिलो गर्न मिल्दैन, त्यसकारण अब आउने प्रधानमन्त्री छिटो नियुक्ति होस् भन्ने मूल्य र मान्यताका राखेर मैले यो निर्णय गरेको हुँ। अब मलाई 1/27 जुन विश्वासको मत लिँदाको अवस्थामा जे जति थियो त्यसमा कुनै स्थिति परिवर्तन नभएको हुनाले मैले विश्वासको मतमा जानुको कुनै अर्थ छैन। म मार्ग प्रशस्त गर्नलाई मैले राष्ट्रपति समिति पेश गरेको छु भनिसकेपछि 2 बजे त्यसरी भन्नुभयो, सम्पादकहरूसँग सबै पत्रकार साथीहरूसँग तपाईँहरू सबैसँग त्यो भन्नुभयो। उहाँ 4 बजे राष्ट्रपति कहाँ गएर मसँग 121 जना मसँग छ र 32 जना जसभाको भनेर 153 जनाको दाबी गर्नुभयो। त्यो अब त्यो दाबी अरू राष्ट्रपति भएको भए मलाई लाग्छ त्यो सुनिन्थेन, उहाँको निवेदनै लिनुहुन्थेन। 76.5ले के भन्छ भने प्रतिनिधि सभाका सदस्यले विश्वास दिलाउने आधार छ भने जानी हो। आधार के हो त? दल हो। दल भने त 76(1) अनुसार पहिले भइसक्यो। 76(1, 2, 3 दलमा स्पष्ट लेखियो दलको बारेमा। उहाँ आफै अहिले बालवाला प्रधानमन्त्री हुनुहुन्छ। बालवाला प्रधानमन्त्रीले मसँग यतिजना छ है, र फेरि उहाँले अर्को त्यसमा के पनि भन्नुभएको छ भने अरू मेरो दलका अन्य साथीहरू कहीँ गए, अरू पार्टीमा कहीँ सिग्नेचर गरे भने दल सम्बन्धी ऐन अन्तर्गत कारबाही पनि गरिनेछ भन्ने समेत लेखेर राष्ट्रपति कहाँ जाने। राष्ट्रपतिले फेरि त्यही कुरोलाई मानेर दल सम्बन्धी ऐनको कुरो त बेग्लै छ। दल हो, दलीय व्यवस्थामा माननीयहरूले चुनाव गर्दाखेरि त्यही दलको चिन्ह लिएर उठेको हुन्छ। तर विपक्षीहरूले त भनिरहेछन् नि त त्यसरी जाँदाखेरि निर्दलीय हुन्छ, कुनै पनि व्यक्ति भन्न पार्टीको हुइप भन्दा बाहिर गएर अर्को पक्षमा गएर उभिन सक्दैन भन्ने छ नि त विपक्षीहरूको तर्क। विपक्ष तर्क सुन्नुहोस्, अब 47को संविधानमा र भएको व्यवस्था र 72को संविधानमा भएको व्यवस्थामा एउटा फरक कुरो के भने यही 76.5 76(1, 2, 3 त्यतिखेर पनि थियो। 76.5को पनि राष्ट्रपतिले यदि विश्वास आधार लिएर जाने हो भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। मैले यो गर्नेछ भन्ने किन भनेको भने 76(1) देखि 2 हुँदै 3 हुँदै 5 सम्म आउँदाखेरि पनि गर्नेछ, स्वाभाविक अधिकार होइन। हाम्रो राष्ट्रपतिजीले के गरिदिनु भयो भने त्यो डकुमेन्ट दलीय कुरा पनि उठाउनु भयो, त्यसपछि गएर केपी शर्मा ओलीको एमालेको अध्यक्ष र महन्त ठाकुरको पनि चिठी लिनुभयो। उहाँसँग 153 देखिँदैन, भोट गरेर भएन। 76.5 भनेको प्रतिनिधि सभाको सदस्य हो, 76(2) बमोजिम भएको प्रतिनिधि सभा सदस्यले बोलायो। त्यो निर्दलीय भन्ने कुरो संविधानमा एउटा धारा अगाडि बढिसकेपछि अर्को धारा जाँदाखेरि अर्को धारामा टिकेर जाँदा त्यो निर्दलीय हुनसक्छ। 76.5को प्रक्रियामा राष्ट्रपति आफै अगाडि बढिसक्नुभयो भने त्यसपछि निर्णय गर्ने बेलामा उहाँले अरू केही गर्नै मिल्थेन। 149 जना गएर सिग्नेचर गरेर दिइसकेपछि उहाँ शेरबहादुर देउवालाई, माननीय शेरबहादुर देउवा नेपाली कङ्ग्रेस संसदीय दलको नेता होइन, नेपाली कङ्ग्रेस पार्टी सभापति होइन, माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गरेर त्यसपछि 76(6)ले भन्छ नि त विश्वासको मत ल्याऊ भनेर। विश्वासको मत त्यो त संसदमा गइहाल्छ त, राष्ट्रपतिलाई त्यसको कुनै समस्या छैन। उहाँले कुन दलको छ, को उपस्थिति भयो, को भएन भनेर हेर्ने होइन। उहाँले त सिर्फ माननीय प्रतिनिधि सभाका सदस्य जसरी आह्वान गर्नुभएको छ त्यही अनुसार हेर्नुपर्छ। सीताराम सर, मेरो जिज्ञासा, प्रधानमन्त्री बनाउने त संसदले होइन भने सर्वोच्चले प्रधानमन्त्री बनाउने हो र? यो पछिल्ला घटनाक्रम हेर्दा त जेमा पनि पार्टीको विवाद भयो सर्वोच्च, अर्को कुरो भयो सर्वोच्च, कतै हामी भन्न त्यो सर्वोच्चलाई पनि बढीभन्दा बढी अधिकार त दिइरहेको छैनौँ। संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ भनेको सर्वोच्च अदालत हो। हजुर, संविधानको व्याख्या गर्न जब सरकारले संविधान मिच्न थाल्छ, सरकारले संविधान मिच्न थालेपछि त्यसको रिमेडी अथवा अन्तिम उपचार गर्ने सर्वोच्च अदालत हो। पार्टीको होस् अथवा जुनसुकै कुरा पनि ऐन नियमको खिलाफमा सरकार गइसकेपछि अदालतले व्याख्या गर्नुपर्छ। अब तर अदालतले व्याख्या गर्दाखेरि यहाँ के छ भने सरकारले गलत काम गर्दै जाने, अदालतले त्यसलाई उल्ट्याउँदै जाने भन्ने अहिले आछ। त्यो कुरो आछ भन्दा नि हामी हेरौँ न, 8-10 वटा केस है, पहिलो संसद विघटन,
नागरिकता सम्बन्धी अध्यादेश, मन्त्री नियुक्ति लगायत जसै यो गिट्टी बालुवाका कुराहरू गरौँ, 6-7वटा त हामीसँग स्पष्ट यो भन्न त्यो 2 सातामा अरू काम सर्वोच्चको त अरू कामै नभए जस्तो। अब अहिले प्रधानमन्त्रीलाई सुन्नुहोस्, प्रधानमन्त्री हाम्रो देशको उहाँ केपी शर्मा ओली मात्रै होला 76, 1, 2, 3 अनुसार 5 सम्मको प्रधानमन्त्री खोज्ने प्रधानमन्त्री। उहाँले राजीनामा दिन जानुभएको जस्तो पनि लाग्दैन। पदमुक्त विश्वासको 27 गते अल्पमतमा परिसकेपछि उहाँको स्थिति के त? पदमुक्त हुनुभयो कि हुनु भएन? त्यो अवस्थामा फेरि उहाँ के गर्नुहुन्छ? दलीय भागभण्डा मिलाउन, आफू बहुमत सिद्ध गर्नको लागि मन्त्री विस्तार गरिदिनु, क्याबिनेट विस्तार गरिदिनुहुन्छ, अदालत चुप लाएर बस्दिने। अनि यति ठुलो नेचर अब नागरिकता जस्तो कुरोलाई अध्यादेशबाट लिएर आएर इम्प्लिमेन्ट गरिदिनु खोज्नुहुन्छ, अदालत चुप। यस कारण हेर्नुहोस्, जब अप्ठ्यारो पर्छ, सरकारले जब आफ्नो नचाहिने हिसाबले अध्यादेश मार्फत देश चलाउन खोज्छ, संविधान मिच्न खोज्छ, त्यतिखेर अदालतले बोल्नै पर्छ। अहिले सम्मानित सर्वोच्च अदालत जसरी बोलिरहेछ, निर्णय आइरहेछ, नागरिकताको विधेयकमा होस् अथवा गिटी बालुवाको कष्टमा होस् अथवा यही संसद पुनर्स्थापनाको कष्टमा होस्, हरेक कुरामा सर्वोच्चले जे गरिरहेछ त्यो संविधान र ऐन कानुनको पक्षमा सर्वोच्चले गरेको। मैले जोड्न खोजेको कुरो मैले सर्वोच्चले ठिक छ संसद पुनर्स्थापना फेरि पनि गर्देला हैन, तर सर्वोच्चले यदि मेरो काम मैले टुङ्ग्याएँ, प्रधानमन्त्री चयन गर्ने काम त संसदको हो, तपाईहरु संसदमै गएर प्रक्रिया अगाडि बढाउनुस् भनेर फैसला आयो भने चाहिँ के हुन्छ? मेरो जिज्ञासा यो। अदालतमा किनकि प्रमादेश जारी गर्नुपर्छ भन्ने नै पनि त छैन नि, त्यो गर्ला भन्ने पनि छैन। गर्ला अदालतमा विचाराधीन कुरो, हामीले बहसमा गरेको कुरोलाई मैले तपाईलाई निवेदन गर्छु। हजुर, अब 136 जना सांसद भएपछि बहुमत सिद्ध हुने, अझ उपस्थित माननीयहरूको प्रतिनिधि सभाको सदस्यको भन्छ 271 हाउसमा उपस्थित हो। 149 जनाले सिग्नेचर गरेर जाँदाखेरि पनि राष्ट्रपतिज्यूबाट सर्वोच्चको फैसला 7 गतेको राष्ट्रपतिको निर्णय हेर्नुहोला, दल कुनै उल्लेख गरेको छ, संविधानको धारा 89 को गको कुरा नि उल्लेख गरेको छ, जुन चाहिँ पछि सदनमा हुने कुरोलाई यहाँ ल्याएर राखिदिनु भएको छ। त्यसपछि गएर उहाँले जे जति गरिरहनु भएको छ, अब संसदको अधिकार कटौती भयो कि भएन त? यहाँ 149 जनाको संसदको अल्टरनेटिभ सरकार दिन सक्छु भनेर जाँदाखेरि पनि दाबी पेश गर्दाखेरि पनि नदिएपछि त्यसको सोलुसन दिने अदालतै हो। अदालतले अब अहिले अदालतमा 146 जना जानुभएको छ, 149 जना मध्ये 3 जना विशेष कारणले जान सक्नु भएन। बहुमत सिद्ध माननीय प्रतिनिधि सभाका सदस्यहरू जानुभएको हुनाले त्यसलाई आधार मानेर हामी विश्वस्त छौँ। धारा संविधानको 76 को धारा 5 को व्याख्या, यो व्यक्तिगतको कुरो। अब सर्वोच्चलाई अहिले सर्वोच्च अगाडि 2टा क्वेसन छ, यो के हो त? दलकै कुरा हो कि व्यक्तिगत प्रतिनिधि सभाका सदस्यले यो अधिकार प्रयोग गर्न पाउने हो त? म त भन्दछु, अस्ति मैले बहसमा नि भने, यो व्यक्तिगत, अब यो निर्दलीय भन्न पाइन्न। प्रतिनिधि सभाका सदस्यलाई यी चुनाव उठ्दा त आफ्नो पार्टीको चिन्हबाट उठिहाल्यो नि, कोही स्वतन्त्र पनि उठ्लान्, त्यो स्वतन्त्र सांसदले पाउन सक्छ। छ भने सकेसम्म संसद पनि 5 वर्षै रहोस्, सरकार पनि 5 वर्षै रहोस्, तर प्रधानमन्त्री भनेर त्यो परिकल्पना गरेर दलको हकमा 76, 1, 2, 3 भन्यो स्पष्ट साथ। यो चाहिँ प्रतिनिधि सभाका सदस्यले, कोही यस्तो सदस्य छ जो सबैलाई कन्भिन्स गराउन सक्छ, सबै दलका सदस्यहरू माननीयहरूलाई गराउन सक्छ भने त्यो मौका किन नदिने त भनेर समयभन्दा अगाडि 5 वर्षभन्दा अगाडि हाउस डिजल्भ नहोस् र सरकारको स्थायी रूपमा 5 वर्ष कार्य सञ्चालन गर्न पाओस् भन्ने उद्देश्यले यो संविधानको यसमा यो धाराको उपधारा परिकल्पना गरेको हो। सर, हामीले यो सबै कुराहरू डिस्कसन गरिरहँदा एउटा अर्को पक्ष पनि देखिन्छ यहाँ। यदि हामीले संविधानमै कतै केही खोट थियो कि संविधान बनाउँदाखेरि हामीले हताश गऱ्यौँ कि जसका कारणले एउटै व्यक्तिले 2 पटकसम्म कसरी त्यो दृढता गर्न सक्छ? यहाँ त अधिवक्ता हुनुहुन्छ, यहाँलाई के लाग्छ ल भन्नुहोस् त? संविधान बनाउँदा खोटको कुरो भएन। खास के भयो भने दलीय हिसाबले संविधान मोर फ्लेक्सिबल, मैले अघि नै भने नि 3टा शक्ति
प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री र पार्लियामेन्ट्री सिस्टम, यो तिनटैको मैले अघि नै सुरुमा निवेदन गरेँ नि, यी तिनैको सम्मिश्रण जस्तो सबैको सहमतिको संविधान हो यो। त्यसो भयो हुनाले एक थरी पार्लियामेन्ट्री सिस्टम जाउँ न भन्दाखेरि त्यो पनि भएन, प्रेसिडेन्टियल सिस्टममा भने पनि भएन, प्रधानमन्त्री सिस्टममा पनि नजाने भनेपछि संविधान बनाउँदा खोट भन्दा पनि अहिले प्रधानमन्त्रीले गर्नुपर्ने कुरो के थियो भने उहाँले सुरुदेखि नै संविधान मित्र जब आफू सभासद मानिने प्रतिनिधि सभाको सदस्य हुनुभयो त्यतिखेर नि उहाँले विश्वासको मत शपथ लिनु भएन। हेर्नुहोस्, शपथ नलिएपछि पछि प्रधानमन्त्री हुँदा शपथ लिनुभयो। 76 को प्राइम मिनिस्टर हुँदा उहाँले म प्रतिज्ञा गर्दछु भन्नुभयो। 76 को प्रधानमन्त्री नियुक्त हुँदा उहाँ मैले प्रतिज्ञा पर्दैन भन्नुभयो। यहीँबाट संविधान बनाउँदा भन्दा पनि इम्प्लिमेन्ट गर्दा के गरियो त हामीले? वर्तमान केपी शर्मा ओलीले यो जति प्रधानमन्त्री हुँदाखेरि जे जति कामहरू गरे, यो चाहिँ संविधान खिलाफमा गइसकेपछि, संविधानको खिलाफमा प्रधान कार्यकालले काम गर्न थालेपछि यसको सोलुसन भने त अदालतै हो। प्रधानमन्त्री जुन त स्पष्ट भन्नुभएको छ नि त, फेरि यो मैले कुनै रहरले गरे होइन, संसद विघटन मेरो बाध्यात्मक परिस्थिति हो, मलाई काम पनि गर्न नदिने र चुनावमा जाउँ भन्ने विषय कहाँबाट गैर संवैधानिक हुन्छ, जनताको जनमतमा जाउँ भन्ने कुरा भनेर उहाँको जिकिर छ नि त। फेरि 5 वर्षको धारा 85 मा प्रतिनिधि सभाको आयु 5 वर्ष हो। हेर्नुहोस्, मैले के भन्ने गरेको छु भने संविधान सभाका सदस्यहरूलाई अब यो उसको अधिकारको अपहरण भयो। यहाँ उसले एउटा प्रधानमन्त्रीलाई पार्टीभित्रको आफ्नो आन्तरिक कारणले, आन्तरिक व्यवस्थापन गर्न नसकेको कारणले जनतामा त जनतामा जाने हो, हिजो पनि जनताबाट हो, जनताबाटै चुनेर आएको हो, 5 वर्षको लागि चुनेर आएको संविधानमा स्पष्ट लेखिएको छ। जनतामा जाने भन्न साथै त्यसको देखिनु पर्यो स्पष्ट आधार कारण केही पनि छैन, किन जानु पर्यो जनतामा भन्दा पार्टी फुट्ने अवस्था भयो अथवा दलीय भागभन्दा मिलाउन सकिएन, प्रधानमन्त्रीको विशेष अधिकार हो यो, त्यसकारण जनतामा जानु पर्यो। त्यसकारण प्रतिनिधि सभाका माननीय सदस्यहरूको अधिकार 5 वर्ष मान्य हुन सक्ने अथवा प्रतिनिधि सभाको सदस्य हुन सक्ने अधिकारको अपहरण गरेर जनतामा जाने न्युमा त्यसरी अपहरण गरेर जान पाइँदैन। प्रधानमन्त्रीलाई त्यो अधिकार छैन र वैकल्पिक सरकार, फेरि तपाईँ यसमा अर्को कुरा के, वैकल्पिक सरकारको सम्भावना हुन्जेलसम्म जनतामा जानुको कुनै गुन्जाइस हुन सक्दैन। तर राष्ट्रपतिज्यूले पनि जुन भन्न जवाब पठाउनु भएको छ सर्वोच्चलाई, त्यो जवाबमा पनि स्पष्ट लेख्नु भएको छ नि त कि मैले जे गरेँ संविधान बमोजिम गरेको छु, यो मेरो अधिकार क्षेत्रभित्र पर्छ भन्ने दाबी हुने खालको अभिव्यक्ति छ नि त उहाँले दिनुभएको जवाब। संविधानले राष्ट्रपति कदा एकताको प्रतीक अथवा एउटा आलङ्कारिक र सबैको सर्वमान्य राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता र त्यसलाई सर्वस्वीकार्य पनि हो। अहिले राष्ट्रपतिज्यूले जे काम गर्नुभयो, हामीले योभन्दा पहिलेको राष्ट्रपति सम्माननीय राममोहन यादवको पनि क्रियाकलाप हेरियो। राष्ट्रपति भनेको प्रधानमन्त्रीको लेख्दाखेरि प्रधानमन्त्रीले को निर्णय अनुसारै गर्ने भने तापनि यो अवस्था भनेको संवैधानिक इस्यु आयो, उहाँले मेरो अधिकारको कुरो भन्न सक्नुहोला, त्यही अधिकारकै कुरो भन्दाखेरि योभन्दा पहिले पनि फागुन 11 को फैसला देखिहाल्नुभयो, संसद विघटनको फैसला, त्यो नि अधिकारकै कुरो थियो। 6 महिनामा 2 चोटि संसद विघटन भइसक्यो, प्रधानमन्त्री उहाँ नै हो, राष्ट्रपति उहाँ नै हो, त्यसकारण दुईटैको अधिकारको कुरो देखिन्छ। तर संविधानले के भन्छ त, प्रतिनिधि सभा सदस्यको आयु कति छ र संविधान त्यो विघटन गर्नुपर्ने अवस्था छ कि छैन र वैकल्पिक सरकारको सम्भावना छ कि छैन त, त्यो हेर्दाखेरि त्यसमै हो अदालत जानुपर्ने र अदालतले बोल्न पर्ने। त्यही हो 76(5) को व्याख्या यसपालि अदालतले स्पष्टसँग गर्नुपर्छ र गर्नेछ पनि। हस् सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता सीताराम केसी। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। कार्यक्रम प्राइम इस्युमा अहिले बेला भएको छ छोटो विश्रामको। विश्रामपछि हामी अर्का अतिथिसहित उपस्थित हुनेछौँ, तर अहिले भने लिउँ छोटो विश्राम।